Guys, good morning. Welcome to my YouTube channel. So म चाहिँ यहाँ रेडी भइसकेँ. आज चाहिँ हाम्रो रिजल्ट डे हो. So मेरो दाइ पनि यहाँ रेडी भइसक्नु भयो र मम्मी चाहिँ उहाँ रेडी भइसक्नु भयो. So अब चाहिँ एकैचोटी दाइको स्कुल जान्छौँ फर्स्ट अफ अल, त्यसपछि मेरो स्कुल. So अब दाइको स्कुल गएपछि भेटौँला. म मेरो स्कुल आइसकेँ. मेरो पहिलाको स्कुल हेर्न सक्नुहुन्छ. स्कुलको चलपल यहाँ हेर्न सक्नुहुन्छ हैन. मैले चाहिँ मेरो भाइलाई भेटिसकेँ, यहाँ छन्. सो भाइको रिजल्ट पनि हेरिसकेको छन्. भाइ चाहिँ फर्स्ट पोजिसनमा आइसकेको छन्, हेर्न सक्नुहुन्छ. सो भाइको चाहिँ 4 GPA आएछ अनि सबैमा A+ आएछ. म र मेरो मम्मीहरू चाहिँ मेरो पुरानो स्कुल र दाइको स्कुलबाट चाहिँ रिजल्ट लिएर आइसक्यौँ. दाइले चाहिँ राम्रो रिजल्ट ल्याउनु भयो रहेछ. सो अब चाहिँ हामी मेरो स्कुल जान्छौँ र मेरो रिजल्ट लेख्छौँ. अब गाडी अनि हजुरलाई देखाउँला. अनि हजुरलाई स्कुलको टुर पनि हल्का हल्का गराउँछौँ हैन. अब हाम्रो स्कुलको त त्यस्तै हो. दाइ चाहिँ मेरो स्कुल फर्स्ट टाइम जान लाग्नु भएको. सो हेरौँ दाइको रियाक्सन कस्तो हुन्छ. मम्मी आउनुहुन्छ, दाइको रिजल्ट लिएर हिँड्नु भएको छ. अनि गाडी कुरेर बस्छौँ. गाडी चाहिँ कति बेला आउँछ थाहा छैन हामीलाई. चाहिँ आइसक्यो यहाँ. नर्सहरूको यस्तो के हो यो मलाई पनि थाहा भएन. यस्तो यहाँ के आन्दोलन गरेर बसिरहेछन्. सो फाइनली म चाहिँ मेरो स्कुल आइसकेँ. हेर्न सक्नुहुन्छ मेरो स्कुल. सो म चाहिँ मेरो स्कुल आइसकेँ, हेर्न सक्नुहुन्छ. अब मेरो फोन चाहिँ मेरो दाइसँग हुन्छ. म चाहिँ रिजल्ट लिनको लागि जाँदैछु. आशा छ कि राम्रो हुन्छ होला. गाइज अब बहिनीले रिजल्ट दिँदैछन्. बहिनीको मार्क्सहरूको बारेमा कुरा भइरहेको यहाँ. सो म चाहिँ अब रिजल्ट लिइसकेँ. हाम्रो बसहरू चाहिँ यहाँ छ. स्टेसन स्कुल चाहिँ पछाडिबाट चाहिँ यही हो. अगाडिको हजुरहरूलाई अघि नै देखाइसकेँ. अनि हाम्रो भेन चाहिँ यो भयो. सो दाइ यहाँ हुनुहुन्छ है. कस्तो भयो दाइ, हाम्रो स्कुल कस्तो छ हो र? ल हजुरहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने टप स्कुलमा पढ्नु र आउनुहोस्. ल अब चाहिँ हामी घर जान लागेको. अब एकैचोटि गाडीमा पुगेपछि देखाउँछु. ओके बाई बाई. गाडीको इन्तजार गर्दै बसिरहेछौँ. गाडी भने अहिलेसम्म आएको छैन. यहाँ भाइ छन्, त्यहाँ आन्टी, मम्मी, दाइ, यहाँ चाहिँ म छु. सो अब गाडी कति बेला आउँछ. उताबाट त आइरहेछ, यताबाट चाहिँ एउटा भने आएको छैन. सो कति बेला आउँछ हामीलाई पनि थाहा छैन. सो हजुरहरूलाई मेरो स्कुल भिजिट गर्न छ भने बुद्ध चोकबाट भित्र यहाँ पिपल डाली यो रुख छ. यहाँबाट चाहिँ हजुरहरूले त्यस्तो वे टु टप्स भन्ने लेखेको हुन्छ हो. त्यस्तोबाटै अब यहाँबाट भित्र गएपछि सिधै वे टु टप्स स्कुल भनेर लेखेको छ. त्यहाँ चाहिँ पुगेपछि हजुर सिधै हाम्रो स्कुल पुग्न सक्नुहुन्छ. बिच आइसक्यो. अब हामी ट्याक्क 0 पुगेपछि आउँछौँ. घर आइसक्यो. अब चाहिँ म ड्रेस फेर्छु, खाजा खान्छु अनि के गर्छु सबै देखाउँला. लुगा फेरिसकेँ. अब यहाँ कपडा छन्, कपडा पठाउँछु. अब हामीले काम सबै भइसक्यौँ. अब हामी खाजा लिन जान्छौँ. त्यसपछि भेटौँला. हामीले चाहिँ खाजा खाएर भइसक्यौँ. अब बाँकी कुराहरूको भिडियोमा गरौँला. आजलाई यति नै. बाई बाई. भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला. बाई बाई.